RC, hi Lakshmi Bom Thakuri, hi Ria, hi Lisa Kumar, hi Roshni Paudel. हजुरको युट्युब च्यानलको नेम भन्नु न प्लिज. मेरो युट्युब च्यानलको नाम चाहिँ द एसेन्स अफ लाइफ हो. म अब चाँडै गिभ अवे पनि गर्छु है हजुरहरूको लागि. सो स्टे ट्युन्ड. गिभ अवे पनि हुन्छ स्योर. एकदमै चाँडै गर्छु म ल. वी हिट 41K. ये थ्याङ्क यू गाइज. Are you doing workout? I am doing a health challenge. Thank you so much Sharma Sizu for following. Luniva Manandar. Hi Didi, which filter do you use? No hate, but it looks so realistic and I want to use it too. There is no filter. ओए आइल्यासेस खतरा देख्दो रहेछ है अँध्यारो फिल्टरमा. Oh my god. I like this. What do you think? पोज दिदी देखाइरहेको छु अहिले. What is health challenge? Health challenge भनेको चाहिँ बेसिकली it is उयो कस्तो भन्ने अब focusing on your overall mental and physical health kind of a thing. Yo, you missed my name. Hi myself Arohan. Thank you for following. म हेर्दैछु यहाँ नाम मैले हेरेको छैन. दीक्षा गौतम, thank you for following. Thank you Sanju. Thank you Prithak for following. प्लिज डी मेन्सन हानेकोहरूलाई कमेन्टमा हेरिदिनुहोस् ल. हस् हस् मैले भ्याएको थिएन कि मैले भने त फ्यामिली फङ्सन्स भइरहेछ त्यही भएर चाहिँ. पोज दिइरहेको क्या. तर आई वान्ट टु डु दिस होइन. आई रियली वान्ट टु डु अ मेक ओभर फर यु गाइज. हुन्छ नि कोही एकजना केटी लाइक लिएर आएर होइन, find a studio or something and get her makeover done and something like that. So I really want to do that for you guys hopefully someday. Hey कस्तो हुनुहुन्छ दिदीहरु? हाई ताजी सेन्पाई. कहाँबाट लिएको फिल्टर ग्लो हजुरले रे? फिल्टर ग्लो लिएको हैन कि अच्छा टिकटकको सेटिङ्समा त्यहाँनिर ठ्याक्कै ब्युटी फिल्टर हुन्छ कि ब्युटी मोड भन्ने हुन्छ, त्यो अन गर्यो भने सबै प्रब्लम फिक्स्ड हुन्छ. ओके गट इट. मलाई है थायो. ओके मेसेजै आएन, मेसेजै देखेन. दी टेक माई नेम. हाई दिपाली, कङ्ग्रेचुलेसन्स दी मोर टु ग्रो. धेरै धेरै माया, धेरै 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 माया. गर्लफ्रेन्ड खोजिदिनु न, त्यही काम बाँकी छ मेरो. क्युट रे, थ्याङ्क यू. के छ? आइम गुड आशिका, हाउ आर यु? कुन ठाउँबाट हो हजुर? म काठमाडौँबाट. कति राम्री रे, धन्यवाद सोचिदिनु भएकोमा त्यस्तो. Education qualification, Bachelor in Physiotherapy, 4th year. Thank you JD Binod for following. Thank you Chaudhary Neera. Thank you Kamala6698@gmail.com. Thank you Diksha Gautam. Thank you Anup DUW for following. एउटा आइल्यासेस झर्नु आँटेको त छैन, झर्नु आँटेको यो. दिस इज टोटली स्टक. झर्दैन यो, डोन्ट वरी. यो पुरै मजाले अड्केको छ म्याग्नेटले. विदाउट फिल्टर नि कति राम्री हौ यो बहिनी. लट्स अफ लभ फ्रम पोखरा. धेरै माया फ्रम काठमाडौँ. कहाँबाट लिएको रे दिजु? स्लो होइन के टिकटकमा त्यो
तपाईले भिडियो बनाउँदाखेरि साइडमा ब्युटी आइकन हुन्छ हैन अनि त्यसमा चाहिँ ब्युटी मोड भनेर हुन्छ त्यसलाई नै ब्युटी फिल्टर पनि भनिन्छ अनि त्यही युज गर्ने भनेको के Outstanding, thank you. Can I get some posts for edit? 1, 2, 3, go. Why are you ignoring me? छैन दिदी फेरि खेल्ने नखेल्ने फेरिमा खेल्छु फेरिमा एकैचोटि हराइदिन्छु तिमीहरूलाई Which app do you use for editing? Photos को लागि Lightroom, videos को लागि InShot अथवा iMovie. Hi guys भन्नु न Hi guys फेरि पोस्ट दिनु न 1 2 3 go Today you are ignoring me छैन भविष्य left side यो छैन कान्छा कान्छी हो झर्ना आटेको लु भयो भयो Do you like Simple Didi or know her? Of course I like Simple खरेली किन नमन पराउनु हैन Do you know her? Of course she makes videos हैन अब TikTok बाट चाहिँ चिनेको हो तर पर्सनली चिना जान चाहिँ छैन उहाँसँग मेरो Why are you so cute? धेरै माया दी you're so cute धेरै माया Natural beauty नै राम्रो देख्छ Beauty is present naturally You can't bring out beauty you don't have, okay? तपाईको भिडियो एडिट गरिदिराको छु प्लिज हेर्नुस् ल अस दिसु त्यो अलि साइडबाट देखेको भएर ल्यासेस झर्न आँटेको जस्तो भएको आई थिंक सो त्यही भएको होला नभए मेरो आइल्यासेस झर्ने तादादमा चाहिँ छैन तर मलाई लास्ट मन पर्यो यार यो अँध्यारो फिल्टरहरु सोल्टा सोल्टी हो गीत छ भने देखाओ त म गीतमा भिडियो बनाउँछु अब एकापट्टिको आइल्यास चाहिँ कस्तो अँध्यारो यो आइब्रो कस्तो अँध्यारो एकापट्टिको कस्तो लाइट देखियो तपाईको फेभ गीतमा मैले भिडियो एडिट हस लाइभ सकेर मात्र हेर्ने हो नि त लाइभ बस्दा बस्दै हेर्नु मिल्दैन दी हजुरले इन्स्टामा रिप्लाई दिनु हुँदैन र म रिप्लाई गरिरा हुन्छु हैन तर कहिलेकाहीँ छुट्छ डोन्ट माइन्ड मी माइन्ड नगर्नु होला ओके यसलाई अलिकति साइडमा सारो के दी हजुरको मेकअप किटको सामान देखाउनु न रे 1 मिनेट ल यो लाइनरै पुरै निस्क्यो ओके एकछिन ल मेरो मेकअपमा सामान भनेको फाउन्डेसन हो दिस इज द फाउन्डेसन ओके बेकार निकालेछु यार ओके सो एउटा भनेको चाहिँ फाउन्डेसन हो हैन दिस इज द एलिगल फाउन्डेसन अनि आइब्रोज को लागि यो युज गर्छु अनि कन्सिलर मैले यो लगाएको छु जस्तै मलाई अब यहाँ अझै थप्नु पर्यो भने यति गर्दिने हैन अनि एकछिन हुन्दिने डन यसरी तपाईको फेभरेट सङमा भिडियो एडिट गरिदिएको छु है दिन्छु रे हस् दिदी ओइली फेसमा आइस क्यूब लगाउँदा इफेक्ट गर्छ कि नै गर्दैन तिमी त म जस्तै छौ तर म अलि पातली छु रे ओके दी why are you ignoring me you're damn cute can you say my name भरोसा प्लिज हाई भरोसा कस्तो राम्रो नाम रहेछ भरोसा
What will you choose? Choose what? यसरी त स्क्याम हुन्छ केटाहरूलाई रे बेउराले स्क्याम नहोस् थोप्रासँग मतलब नगर्नुहोस् यु आर माई फेभरेट टिकटकर थ्याङ्क यू सो मच आई एम ब्लेस्ड ओके सो यो भनेको चाहिँ नाम भन्नुभएको थियो होइन सो यो चाहिँ एलए गर्लको प्रो कन्सिल एचडी डेफिनेसन कन्सिलर हो होइन यो चाहिँ अभियसली अन्डर आइज को लागि भयो कन्सिलर भयो होइन यो चाहिँ एलए गर्ल प्रो कभरेज फाउन्डेसन हो अनि आई ल्यासेस चाहिँ मैले त्यही म्याग्नेटिकवाला लगाएको हो इट लुक्स लाइक दिस होइन यो सेटबाट चाहिँ मैले एज अ ब्लुम भन्ने स्टाइल लगाएँ देयर आर अदर स्टाइल्स लिप ग्लस चाहिँ मैले यो लगाएको दिस इज द टाइम टु साइन लिप ग्लस सुगर कस्मेटिक्सबाट झन्डै झऱ्यो अनि यो चाहिँ एली गर्लको ब्राउ पोमेड दिजु क्यान आई गेट सम पोजेस अफ कोर्स 1 2 3 गो Done. Na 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 na. लिपस्टिकको प्राइस कति हो यसको चाहिँ मलाई 800 परेको थियो सो या बिकज यो आई दिस इज एन इन्डियन कम्पनी क्यारे सो त्यही भएर अलिकति महँगो हुन्छ यो चाहिँ क्यान आई गेट सम हो या नो आई एम नट सेइङ द्याट मलाई यो पुदिना हो या यो ट्रेन्डै मन पर्दैन आइस क्युब डाइरेक्ट लगाउँदा हुन्छ कि नै आई विल रेकमेन्ड डाइरेक्टली नलगाउनु कुनै पेपर टावल अथवा कुनै कपडामा राखेर अनि बल्ल लगाउनु It's my birthday. It's me, Bibisha. Happy birthday to you. Stay happy and stay blessed always. Lashes को price चाहिँ lashed नेपाललाई गएर सोध्नु होला है lashed नेपाललाई मेसेज गर्नुहोस् कुन ग्लस हो दिजु यो चाहिँ सुगर कस्मेटिक्सको टाइम टु साइन लिप ग्लस इन द शेड 02 वेल्मा पिङ्कले पुरै एडै गरे जस्तो कि मैले फेरि हेलो डियर हाई तपाईले म्याग्नेटिक आई ल्यासेस कता लिनु भएको एन्ड डिड इट वर्क नाइसली अर नट मैले क्याप्सनमा इन्क्लुड गरेको छ नि त्यहाँ ल्यास्ड नेपाल भनेर ल्यास्ड नेपाल भन्ने पेजबाट लिएको अनि म त्यही लगाइरहेको छु अहिले एन्ड इट वर्कड अमेजिङ है मलाई चाहिँ एकदमै चित्त बुझ्यो प्यालेट कुन युज गर्छिन्छ पेजबाट लिएको अनि म त्यही लगाइरहेको छु अहिले एन्ड इट वर्कड